प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले लगातार तीन चार दिनदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै आएको छ। गत सोमबार एक पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्तिलाई लिएर एमालेले राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएको हो। एमालेको अवरोधका कारण शुक्रबारको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक पनि बस्न सकेन। तर सत्ता गठबन्धनले भने राजीनामा माग्ने एमालेको कदम नै असंवैधानिक भएको ठहर गर्दै संसद फेस गर्ने निर्णय गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा गएका बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको आरोप लगाएका छन्। प्रधानमन्त्री भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको दावी गर्दै उक्त भेट पनि प्रधानमन्त्री लुकाएको उनको आरोप छ। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटेँ होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। साथै उनले नेपालमा बहुदलीय व्यवस्था रहेको तर लोकतन्त्र र कानूनी राज नरहेको जिकिर गरे। नेपाली जनता र नेपाली संसदबाट नचुनिएको प्रधानमन्त्री दाहालको अभिव्यक्तिले लोकतन्त्र, देश र सार्वभौम सत्तामाथि ठट्टा गरिएको उनको भनाइ छ। नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक गर्न नमिल्ने भन्दै उनले प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने र सत्ता पक्षसँग कुनै पनि स्थानमा भेट्न तयार रहेको बताए। प्रीतम सिंह दिल्ली नै जानुभएको छैन, तर दिल्ली जानुभयो उहाँ मलाई प्रधानमन्त्री बनाउन भनेर, उहाँले झुट बोल्नुभयो। मित्रराष्ट्र भारतले नेपालमा सरकार बनाउँछु अहिलेसम्म भनेको छैन, त्यो भन्नु नेपालको सार्वभौम सत्ता विपरीत हुन्छ, त्यो कुरा भारतलाई पनि थाहा छ। भारत भन्दैन, तर नेपालको प्रधानमन्त्री भनिरहेका छन् कि नेपालको सार्वभौम सत्ता नेपालको संसदमा छैन, नेपाली जनतामा छैन, नेपालका सांसदहरूले, नेपाली संसदले सरकार बनाउने होइन, दिल्ली दौडिएर सरकार बन्छ। धेरैपल्ट मलाई बनाउन पनि मान्छे कुद्या। कोशी प्रदेशमा सरकार गठनको नाममा लगातार संविधान मिचिएको बताउँदै अध्यक्ष ओलीले सभामुख सहितको हस्ताक्षर बुझाएर सरकार गठन गर्ने कुरा उचित नरहेको बताए। अहिलेको कोशी प्रदेश सरकार संघबाट दिएको निर्देशन अनुसार चलेको र संविधानको बर्खिलाफमा गएको उनको आरोप छ। प्रदेश एकमा फेरि गठबन्धनको हिजोको आदेशले सभामुखलाई दलको सदस्यको हैसियतमा सही गर्न लगायो र सरकार परिवर्तन भयो भन्यो। त्यहाँका गभर्नर, त्यहाँका प्रदेश प्रमुख, उहाँले त्यो कुरा देखि जानीकन हुई यहाँबाट व्हिप जारी गरियो र प्रदेश प्रमुखले संविधान विपरीत, कानुन विपरीत, उहाँले पनि सरकार गठन गरिदिनु। सत्ता गठबन्धनले देशका हितहरूलाई जन्मदिनको केक झैँ काटेको बताउँदै अध्यक्ष ओलीले राष्ट्रपतिबाट संविधान विपरीत नागरिकता विधेयक प्रमाणीकरण भएको समेत बताए। साथै उनले राष्ट्रपति रामचन्द्र पौडेलले सत्ताको पक्ष पोषण गरेको आरोप लगाए। अहिले पनि तपाईँहरूले देख्नु भएको छ संविधान लगातार मिस्ने, कसैको बहुमत छैन, ती बहुमत नभएका पार्टीहरू सातवटा, आठवटा, दसवटा एक ठाउँ मिलेर स्वार्थ बाँडेर देशका हितहरूलाई चकनाचुर पारेर बर्थडेको केक काटे झैँ राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने बहुतै घिनलाग्दो खेल खेलिरहेका छौँ। तपाईँ हामीले देख्यौँ राष्ट्रपतिबाट संविधान विपरीत पोहोरै सिद्धिसकेको, पोहोरै मरिसकेको त्यो तथाकथित विधेयक, पोहोरै मरिसकेको त्यो।
उनले बालुवाटार शीतल निवास लगायतका अनियमितताका घटनाहरूको सत्य तथ्य छानबिन गर्न एमाले तयार रहेको बताउँदै ललिता निवास प्रकरणमा भइरहेको अनुसन्धान सरकारको पोलिटिकल स्टन्ट मात्रै भएको दावी गरे। सेभेन स्टार फोर के का लागि मीरा साउदको रिपोर्ट।